नमस्कार कार्यक्रम आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मध्य प्रदेशमा आयोजना गरेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार एवं विद्यमान ऐन कानुनका सम्बन्धमा सचेतनामूलक कार्यक्रमका आधारमा तयार पारिएको एउटा सामग्री लिएर आएका छौँ साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधिहरू पनि रहेका छन्

हो तपाईहरू पनि आजैदेखि अपाङ्गता भएका व्यक्तिहरूलाई फरक क्षमता विशेष क्षमता नभनी सिधै अपाङ्गता भएका भनेर है अर नगरपालिकाको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रद्वारा जनहितमा जारी सन्देश अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार बारे सुसूचित बनाउने एवं राज्यका तर्फबाट अपाङ्गताका सवालमा गर्नुपर्ने थप बारे पनि राय सुझाव प्राप्त गर्ने उद्देश्यले गत बिहिबार यही मिति दुई हजार अस्सी साल जेठ एघार गते नेपाल सरकार महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मध्य प्रदेशको महतरी जिल्लाको बर्दिवासमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार तथा विद्यमान ऐन कानुनका सम्बन्धमा एक दिने सचेतनामूलक कार्यक्रम आयोजना गरेको थियो महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रतिनिधि बर्दिवास नगरपालिकाका उप प्रमुख पालिकाका पालिका अपाङ्गता शाखा हेर्ने अधिकृत साथै प्रदेशभरिका विभिन्न जिल्लामा रही अपाङ्गता क्षेत्रमा क्रियाशील संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको सो सचेतनामूलक कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार एवं विद्यमान ऐन कानुनको कार्यान्वयनको अवस्था र चुनौतीहरू साथै आगामी दिनमा राज्यको तर्फबाट खेलिनु भूमिका बारे छलफल भएको थियो यसै सन्दर्भमा आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हाम्रो अपाङ्गता आवाज रेडियो टिमले कार्यक्रम स्थलमा नै गएर एउटा विशेष सामग्री तयार पारेको छ कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौ सामग्री शा। प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी नवराज सोती अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारबारे सुसूचित बनाउने एवं राज्यका तर्फबाट अपाङ्गताका सवालमा गर्नुपर्ने थप कामहरूबारे पनि राय सुझाव प्राप्त गर्ने र स्थानीय तहमा अपाङ्गताको क्षेत्रमा क्रियाशील सङ्घ संस्था र स्थानीय तहबिचको सहकार्य एवं समन्वयलाई जोड दिने उद्देश्यले आयोजित अपाङ्गता भएका व्यक्तिहरूको अधिकार एवं विद्यमान कानुनका सम्बन्धमा एक दिने सचेतनामूलक कार्यक्रमलाई मधेस प्रदेशको अपाङ्गता सवाल उकास्न थप सहयोग गर्ने विश्वास सो क्षेत्रमा क्रियाशील व्यक्तिहरूको रहेको थियो कार्यक्रममा सहभागी अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले पनि सो कार्यक्रम आयोजना गरेकोमा नेपाल सरकार महिला बालबालिका बाल तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई धन्यवाद व्यक्त गर्नुभएको थियो अबको क्रममा तिनै मध्येका एक अपाङ्गता भएका व्यक्ति महेन्द्र राईको आवाजलाई हाम्रो अपाङ्गता आवाज रेडियो कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ वास्तवमा बा, आजको कार्यक्रम धेरै राम्रो लाग्यो अब नेपाल सरकारले अपाङ्गता भएका बालबालिकाहरूको लागि व्यक्तिहरूको लागि कस्ता कस्ता कानुनहरू बनाएका छ अन्तर्राष्ट्रिय कानुनहरू कस्ता छ ती कानुनहरू कसरी कानुन स्थानीय निकायमा चाहिँ कार्यान्वयन हुन्छ प्रदेशमा कार्यान्वयन हुन्छ र सङ्घमा कसरी कार्यान्वयन हुन्छ त्यसको बारेमा हामीहरूले चाहिँ जानकारी पायो र आजको कार्यक्रम धेरै राम्रो लाग्यो नेपाल सरकारले जुन कानुन बनाएको छ त्यो ग्रास ग्रासरुटमा ती कानुन कार्यान्वयन भयो भने अझ त्यो मन्त्रालयको चाहिँ नाम चाहिँ चल्छ चा। र समग्र अपन्ता भएका व्यक्तिहरूको चाहिँ यो सम्बन्धी चाहिँ फाइदा चाहिँ म यो कार्यक्रमको लागि महिला बालबालिका तथा जेलाई मध्य प्रदेशका विभिन्न पालिकाका अपाङ्गता शाखा हेर्ने अधिकृत साथै प्रदेशभरिका विभिन्न जिल्लामा रही अपाङ्गता क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको सो सचेतनामूलक रहे कार्यक्रममा अपाङ्गता भएका व्यक्तिको अधिकार एवं विद्यमान ऐन कानुन कार्यान्वयन अवस्था र चुनौतीहरू साथै आगामी दिनमा राज्यको तर्फबाट खेल्नुपर्ने भूमिकाबारे गहन छलफल भएको औग उक्त कार्यक्रममा अधिकांश स्थानीय तहमा अपाङ्गता क्षेत्र हेर्ने अधिकृतहरूले अपाङ्गता अधिकारका सवालमा जनप्रतिनिधिहरू लगायत कर्मचारीहरूलाई पनि पर्याप्त जानकारी नहुँदा अपेक्षित नतिजा ल्याउन नसकेको बताउनुभएको थियो उहाँहरूका अनुसार सो सचेतीकरण कार्यक्रमले आगामी दिनमा अपाङ्गताका सवालमा कार्य गर्न थप जिम्मेवार र अभिप्रेरित गरेको बताउनु भएको थियो अबको क्रममा यस्तै भनाइमा आधारित महोत्तरी जिल्लाको पिपरा गाउँपालिकाका सहायक महिला विकास निरीक्षक रचना झाको धारणा प्रस्तुत गर्दैछु आज सेवाकालीन तालिम थियो एक महिने त्यो छोडेर म यो कार्यक्रममा आएको किनभने म आफ्नो पालिकामा अपाङ्गता सम्बन्धी धेरै समस्याहरूको समाधान गर्न सकिरहेको छैन त्यहाँ अल्झिए छ कानुनहरू कार्यक्रम धेरै राम्रो लाग्यो त्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजन गरेको यो बाल का कार्यक्रम हाम्रो लागि अति नै उपयोगी भयो किनभने हामी धेरै कुराको जिज्ञासाहरू राख्यौँ यहाँ र हामीलाई मन्त्रालयसँग अलिकति कोअर्डिनेसन नभएर हामी कता कता छौँ भन्ने पनि लाग्यो होइन अनि हाम्रो सम्बोधन गर्ने मन्त्रालय नै महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले हो हामीले अब यो कार्यक्रम फेरि फेरि पनि होस् भन्ने पनि लागिरहेछ किनभने हामीलाई काम गर्दै जाँदा अनेकौँ समस्याहरू आउँछ काम अब अहिले आजको कार्यक्रमले अब यति समस्या समाधान गर्न सकिन्छ कानुनमा उल्लेख भएका कुराहरू कानुनमा त छँदैछ अब कानुनमा उल्लेख भए पनि हामीले कन्भिन्स गर्न सकिरहेको हुँदैन पालिकामा होइन तर यहाँ आएर अलिकति कन्फिडेन्स लेभल बढ्यो क्या त्यो वास्तवमा कानुन केन्द्रित भएर नै जानुपर्छ यसको लागि जे पनि गर्नु हामी त यहाँ छ पालिकामा र यसलाई कसरी हामी समाधान गर्छौँ भन्ने एउटा कन्फिडेन्स पनि बढ्यो क्या महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मध्यस प्रदेशको महोत्तरी जिल्लाको बर्दिवासमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार एवं विद्यमान <kriti> ऐन कानुनका सम्बन्धमा सचेतनामूलक कार्यक्रम आयोजना गरेकोमा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल प्रदेशको पनि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल मधेस प्रदेशको पनि समन्वय एवं सहकार्यको भूमिका रहेको थियो कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता गराउने विषयमा पनि महासङ्घ मधेस प्रदेश लागेको बुझिन्छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल मध्य प्रदेशले मधेस प्रदेशका सबै अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्न हक अधिकार स्थापित गर्ने सवालमा पनि विभिन्न कार्य गर्दै आएको छ सोही कार्यक्रम मधेस प्रदेशमा आयोजना गरी अपाङ्गताका सवालमा जानकारी गराइएकोमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई यसरी धन्यवाद व्यक्त गर्नुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल मधेस प्रदेशका अध्यक्ष किरण कुमार पासवान महिला बाल विकास बाली मन्त्रालय अन्तर्गत विद्यमान का। कानुनहरूमा अन्तर्राष्ट्रिय कानुनहरू के के छ अपाङ्गता भएको व्यक्तिहरूको लागि त्यस सम्बन्धी सचेतनामुखी कार्यक्रम त्यो पनि छ अर्को त्यसमा हामीले के गर्छौँ भने कानुनहरूमा कहाँ कहाँ अपाङ्गता भएको व्यक्तिहरूको लागि फिडब्याक पनि दिने कानुन का का भएको का अवस्था के छ कसरी कार्यान्वयन गर्ने भनेर दुइटैमा यो कार्यक्रम रहेका र अर्को हजुरको जुन सचेतीकरण त्यो कार्यक्रम हजुरको तिनवटा जिल्लालाई फोकस गरेको धनसा मतुरी र सर्लाहीका अपाङ्गता भएको क्षेत्रमा काम गर्ने जुन हामीसँग यो स्थानीय स्तरमा अपाङ्गता भएको व्यक्ति सञ्चालित संस्थाहरूबाट हजुर हजुरको पच्चिस तिसजना भएको अपाङ्गता भएको व्यक्तिहरू सहभागी हुन सहभागी भएका छन् सर विशेष गरेर यो कार्यक्रम महिला बाल ज्येष्ठ नागरिक मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु किनभने उहाँले हामीसँग समन्वय गरेर यो अपाङ्गता भएको व्यक्तिहरूलाई जुन सचेतीकरण गराउनुहुन्छ यो, यो यो नीतिमा व्यवस्था छ यो यो कानुनमा व्यवस्था छ त्यो अनुसारको कार्यान्वयनको अवस्था कस्तो छ भने हामीलाई त थाहा छ त्यो जानकारी भए पछाडि उहाँहरूले कम्तीमा स्थानीय निकाय भयो प्रदेश सरकार भयो उनीहरूलाई त कम्तीमा घच गच घचाउन हामी त्यो नीति नैमा भएको व्यवस्था त्यो साथीहरूलाई घच गराउनमा मन पराउँछ त्यस कारणले यो धन्यवादको पात्र भनेको त म महिला तथा ज्येष्ठ मन्त्रालयको म अपाङ्गता अधिकार तथा प्रवर्धन शाखाका म्यामहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारबारे सुसूचित बनाउने एवं राज्यका तर्फबाट अपाङ्गताका सवालमा गरिरहेका कामहरूबारे जानकारी दिने तथा आगामी दिनमा गर्नुपर्ने कार्यबारे राय सुझाव सङ्कलन गर्न र स्थानीय तहमा अपाङ्गताको क्षेत्रमा क्रियाशील सङ्घ संस्था र स्थानीय तहबिचको सहकार्य एवं समन्वयलाई जोड दिने उद्देश्यले आयोजित अपाङ्गता भएका व्यक्तिहरूको अधिकार एवं विद्यमान ऐन कानुनका सम्बन्धमा सो एक दिने सचेतनामूलक कार्यक्रम किन आयोजना गर्नुभयो भन्ने हाम्रो प्रश्नमा नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अपाङ्गता अधिकार प्रवर्धन शाखाका शाखा अधिकृत प्रतिभा राईको प्रतिक्रिया यस्तो रहेको थियो सचेतनामूलक कार्यक्रम चाहिँ आज एक दिने मात्रै रहेको छ र त्यसको विशेष उद्देश्य चाहिँ अपाङ्गता भएका व्यक्तिको अधिकारको क्षेत्रमा भएका विभिन्न <coughs> कानुन व्यवस्थाको बारेमा स्थानीय पालिकाका सम्बन्धित शाखाका पदाधिकारीहरूलाई त्यसै गरी अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा कार्यरत रहनुभएका सङ्घ संस्थाहरूलाई चाहिँ त्यसको बारेमा सचेतनामूलक कार्यक्रम लिने र त्यो सेक्टरमा भएका कानुनहरूमा कानुनलाई व्यवहारमा उतार्दाखेरि भएका समस्याहरू के के छन् त्यसलाई चाहिँ जा, हामीले उजागर गरेर छलफल गरेर भोलिका दिनमा सम्बन्धित नीति र नियमहरूलाई हामीले परिमार्जन गर्ने अथवा त्यसमा चाहिँ फिड पोलिसी फिडब्याकको लागि त्यो कार्यक्रम सञ्चालन गरिएको हाम्रो चाहिँ अहिले हामीले सचेतनामूलक कार्यक्रम चारवटा प्रदेशमा राख्ने लक्ष्य थियो त्यसमध्ये सुदूरपश्चिम प्रदेशमा समापन भइसक्यो अनि अब अहिले मधेस प्रदेशमा गर्दैछौँ दुईवटा कार्यक्रम गऱ्यौँ होइन तालिम सँगसँगै अब अर्को आगामी दिनमा चाहिँ कोशी प्रदेश र बागमती प्रदेशमा सञ्चालन गर्ने हाम्रो योजना छ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी एन दुई हजार चौरात्तरको दफा दुई खमा अपाङ्गता भएका व्यक्ति भन्नाले शारीरिक मानसिक बौद्धिक वा इन्द्रिय सम्बन्धी दीर्घकालीन असक्तता कार्यगत सीमितता वा विद्यमान अवरोधका कारण अन्य व्यक्ति सरह समान आधारमा पूर्ण र प्रभावकारी ढङ्गले सामाजिक जीवनमा सहभागी हुन बाधा भएको व्यक्ति भनिएको छ अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि दुई हजार पचहत्तरका अनुसार अपाङ्गता भएका व्यक्तिहरूलाई वितरण गरिने परिचय पत्रका सवालमा चिकित्सकहरूको सिफारिस अनिवार्य गरिएको भए पनि अपाङ्गताको दसवटै वर्गका व्यक्तिका लागि सम्बन्धित क्षेत्रका विषयविज्ञ डाक्टरहरूबाट सिफारिस हुन अति जरुरी रहेको आवाज पनि सो सचेतीकरण कार्यक्रममा जोडदार रूपमा उठेको थियो अपाङ्गता भएका व्यक्तिको अधिकार एवं विद्यमान ऐन कानुनका सवालमा एक दिने सचेतनामूलक कार्यक्रममा प्रस्तुतिकरण गर्नुभएका बर्दिवास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विश्वकसेन ढकालले पनि अपाङ्गता परिचय पत्रका सवालमा आफ्नो धारणा राख्नुभएको थियो अबको क्रममा उहाँको धारणाको केही अंश कार्यक्रम चाहिँ राम्रो लाग, लागे लाग्यो मलाई किनभने यो हामीले जुन काम गरिरहेको जुन अपाङ्गता भएका व्यक्तिहरूलाई दिने परिचय पत्र वितरण सम्बन्धी त्यो वितरण गर्दाखेरि के के समस्या छ अनि त्यसमा केही नीतिगत सुधार गर्नुपर्ने छ कि भन्ने कुरो चाहिँ हामीले हाम्रा कर्मचारी जुन परिचय पत्र दिनेमा लाग्नु भएको छ कर्मचारी त्यसमा स्वयं अपाङ्गता भएका व्यक्ति र विभिन्न यो क्षेत्रका सङ्घ संस्थाहरूका प्रतिनिधिबिच हामीले खुलेरै छलफल गऱ्यौँ र त्यसमा केही व्यवहारिक समस्या अनि के कानुनमा भएका जुन यो चार किसिमका क ख ग घ चार किसिमका परिचय पत्र वितरण गर्दाखेरि हाम्रो साथीहरूले बिहोरेका व्यवहारिक समस्या र परिचय पत्र वितरण गर्दाखेरि विभिन्न राजनीतिक दल अथवा कुनै क्षेत्रबाट प्रभाव पार्ने ल यो व्यक्तिलाई यही किसिमको चाहिँ परिचय पत्र दिनुपर्छ है भनेर चाहिँ आउने कुराहरू चाहिँ यसलाई कसरी चाहिँ हामीले समाधान गर्ने भन्ने कुरो चाहिँ हामीले छलफल गऱ्यौँ र यसलाई हामीले केही मन्त्रालयलाई पनि सुधार गर्नुपर्ने र नीतिगत रूपमा जुन चार किसिमका वर्गहरू छन् त्यसमा चाहिँ अलिकति स्पष्ट हुनुपर्ने यो यस्तो किसिमकोले पाउने यस्तो यस्तो किसिमले ख पाउने भनेर प्रष्ट रूपमा भइदिएदेखि सजिलो हुन्थ्यो भन्ने कुरो हामीले छलफल गऱ्यौँ त्यस्तै ते अब हामीले परिचय पत्र वितरण गर्दाखेरि आधार भनेको जुन चिकित्सक हुनुहुन्छ चिकित्सकको सिफारिस हामीले आधार मानेको छौँ तर चिकित्सक पनि सम्बन्धित विशेषज्ञले चाहिँ हेरेर उहाँहरूको अपाङ्गताको गम्भीर कति किसिमको कस्तो खालको कति गम्भीर छ भनेर हेर्ने खालको भइदियो भने अलिक सजिलो हुन्थ्यो तर हामीलाई चाहिँ जुनसुकै किसिमको अपाङ्गता दस किसिमको अपाङ्गता छ तर एकै किसिमको डाक्टर साहबले सिफारिस गर्नुहुन्छ जस्तो आँखाको भए छ भने पनि डिस्टिबिनलाई पनि त्यही डाक्टरले अनि त्यस्तै अब बौद्धिक अपाङ्गता भएको छ भने पनि सोही डाक्टर साहबले सिफारिस गर्नुहुन्छ अथवा यो भनेर लेख्नुहुन्छ शारीरिक अपाङ्गता पनि त्यही हुनुहुन्छ भने त्यस्तो नगरेर सम्बन्धित विशेषज्ञबाट चाहिँ यो, यो गर्ने डाक्टरलाई देखाउने व्यवस्था भयो भने हामीलाई चाहिँ अलिकति सहज हुन्थ्यो भन्ने पनि हामीले छलफल गऱ्यौँ त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरो हामीले छलफल गर् महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट यो कार्यक्रम गरिएको थियो र यही मौकामा मैले आफ्ना कुराहरू जुन हामीले दैनिक रूपमा काम गरिरहने र भोलि पनि यो काम गरिरहनु पर्ने हुन्छ र यो जुन अपाङ्गता परिचय पत्र दिन दिँदाखेरि मैले व्यवहारिक रूपमा गरेको र छलफल गरेँ र छलफल गर्दाखेरि कर्मचारी पनि कुरो सुनियो र जुन अपाङ्गता भएका व्यक्तिहरू र उहाँहरूको संस्थाका कुराहरू पनि सुन्दाखेरि अब यसलाई कसरी अलिकति व्यवस्थित गर्न सकिन्छ भन्ने कुरो छलफल गर्ने मौका पाइयो त्यसलाई म मन्त्रालयलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारबारे राजधानी लगायत कतिपय सहरी क्षेत्रमा सचेतना पुगेको भए पनि अधिकांश ठाउँमा भने उनीहरूको हक अधिकार वा कार्यक्षेत्र भनेको अपाङ्गता परिचय पत्र वितरण मात्रै गर्ने बुझाइरहेको छ यसका साथै अपाङ्गताका सवालमा अन्य विभिन्न कार्यक्रम गरिनुपर्दछ यसका लागि स्थानीय तहमै उनीहरू मैत्री नीति कार्यक्रम तर्जुमा हुन अत्यन्तै जरुरी छ अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायमा पहुँचदेखि आय आजमसम्म जोड्न सक्ने कार्य अधिकार स्थानीय तहले पाइसकेको परिप्रेक्ष्यमा उनीहरूलाई अनुत्पादक नागरिकको भाष्य निर्माण गरी विकास निर्माणका काममा नजोड्नु मानव अधिकारको हनन मात्रै नभई नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका प्रतिबद्धताहरूको पनि बर्खिलाप हो यही अवस्थालाई महसुस गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले देशभरि यस्तै स्थानीय तहलाई अपाङ्गताका सवालमा सचेत जिम्मेवार र प्रतिबद्ध बनाउन विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ जसअनुसार महोत्तरी जिल्लाको बर्दिवासमा आयोजित उक्त सचेतीकरण कार्यक्रममा आफ्नो धारणा राख्नुहुँदै सो कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका बर्दिवास नगरपालिकाका उपप्रमुख तारा देवी केही गर्ने विचारमा त्यो बजेट त छुट्याउनु छुट्याएका छौँ तर हामीले केही गर्नु सकेका छैनौँ आज यो प्रतिवास नगरपालिका हाम्रो अव्यवस्थित भएर आज यो मिलेन भोलि त्यो मिल्न गर्दै गर्दै हामीले केही कार्यक्रम चलाउन सकेको छैनौँ तर यसपालि अब यदि अब यो पहिलाभन्दा त कर्मचारीज्यूहरूले त बढेका देखेको सबैसम्म हुन्छन् प्रतिनिधि सेक्टरमा त आएको त हुँदैन हुन त राजनीति दलबाट आएको हुन्छ त्यही कारणले मैले पनि त्यो पुरै न कन्फर्म नभएको कारणले गर्दाखेरि पनि यो पछाडि परेका छौँ हामीले यो सेक्टरमा चाहिँ त्यसलाई चाहिँ यसपालि चाहिँ हामीले अगाडि वर्षको बजेट पनि बजेट भए त हुँदा पनि केही गर्न सकिएको छैन त्यो पनि यो त्यसभन्दा पनि थपेर योभन्दा राम्रो सब ज्ञान पनि भइसक्यो योभन्दा राम्रो गरेर पनि हामीले यो पाँचजना चाहिँ नागरिकलाई सबैलाई समेटेर म अगाडि बढ्ने मैले प्रयासमा नै छु र गर्छु पनि भने तपाईँहरूलाई गराउन चाहे र यो कार्यक्रम चाहिँ सफल होस् तपाईँहरूले यो रूपमा अपाङ्गमा पाँच तालिममा तपाईँले सिकेको जानेहरू सब र आज यसको कार्यक्रमको पनि सफलता धन्यवाद दिन चाहन्छु नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मध्यस प्रदेशको महोत्तरी जिल्लाको बर्दिवासमा अपाङ्गता भएका व्यक्तिको अधिकार एवं विद्यमान ऐन कानुनका सम्बन्धमा एक दिने सचेतनामूलक कार्यक्रम आयोजना गरेको थियो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रतिनिधि बर्दिवास नगरपालिकाका उपप्रमुख मध्य प्रदेशका विभिन्न पालिकाका अपाङ्गता शाखा हेर्ने अधिकृतहरू साथै प्रदेशभरिका विभिन्न जिल्लामा रही अपाङ्गता क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको उक्त सचेतनामूलक कार्यक्रममा अपाङ्गता भएका व्यक्तिको अधिकार एवं विद्यमान ऐन कानुनको कार्यान्वयन अवस्था र चुनौतीहरू साथै आगामी दिनमा राज्यको तर्फबाट खेलिनुपर्ने भूमिकाबारे गहन छलफल भएको थियो सोही कार्यक्रमको अध्यक्षता गरिरहनुभएका

स्वावलम्ब र मर्यादित जीवनको लागि एउटा एसोलेटेड गर्ने एउटा सहजीकरण गर्ने वातावरण बनाउने हाम्रो मुख्य उद्देश्य रहेको छ अब यसमा हाम्रो यो अकामा तपाईँका व्यक्तिहरूको अधिकार र विमान एन कामका सम्बन्धमा जो सचेतनामूलक कार्यक्रम छ यो सचेतनामूलक कार्यक्रम यो क्षेत्रमा काम गर्ने स्थानीय तहमा काम गर्ने हाम्रो साथीहरूको लागि सचेतना मात्रै होइन सचेतना तपाईँहरूलाई थाहा छैन भनेर हामी सचेतना गर्न आएको होइन तपाईँहरूलाई सचेत गराउनको लागि होइन कि रेस्पोन्सिभ बनाउनको लागि तपाईँहरूलाई एउटा सिम्पाथी होइन एम्पाथीको लागि भनेको मतलब समा सहानुभूति होइन आत्मानु त्यसको लागि तपाईँहरूलाई तयार गर्नको लागि यो सचेतना कार्यक्रमले के रोल खेल्नेछ भन्ने मैले आशा लिएको छु अब हामी यो अपाङ्गताङ्ग क्षेत्रमा हाम्रो धेरै ऐन कानुनहरू हाम्रो लिगल प्रोभिजनहरू छ नेपालको संविधानले नै अब एउटा न्यायपूर्ण समाजको अपेक्षा गरेको छ र अपाङ्गता भएको व्यक्तिहरूको संरक्षणको लागि विकासको लागि सशक्तिकरणको लागि कानुन बमोजिम विशेष व्यवस्था गर्ने भनेर व्यवस्था गरेको छ यस्तै सन्दर्भमा नेपालले विभिन्न ऐन कानुनहरूको व्यवस्था गरेको छ अपाङ्गता भएको व्यक्तिहरूको अधिकारको संरक्षणको लागि उहाँहरूको विकासको लागि उहाँहरूको सशक्तिकरणको लागि र मर्यादित जीवनको लागि यति मात्रै होइन Uh, यो uh, नेपाल सरकारले ने अल्पाता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि सिआरपीपीलाई पनि अनु अनुमोदन गरेको छ त्यसरी विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा पनि कमिटमेन्ट र प्रतिबद्धता जनाएको छ नेपाल सरकारले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जुन प्रतिबद्धता जनाएको छ त्यसलाई रूपमा त्यसलाई कार्यान्वयन गर्नको लागि विभिन्न नीति विभिन्न कार्यक्रम विभिन्न संस्थागतको भिजनहरू पनि गरेको छ तर वास्तवमा वास्तविक कारण त कारणमा कति सर हामीले महसुस गरेकै छौँ त्यो कारणलाई कसरी इफेक्टिभ बनाउनु अबको चुनौती चाहिँ त्यो रहेको छ श्रोताहरू हामी यो अपाङ्गता आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौ कि तपाईहरूले पनि आफ्ना संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला हामी, हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने विश्रामको केही समयको व्यापारिक विश्राम चाहन्छु तपाईँहरू अहिले छयानब्बे दशमलव एक मेघाहरूसम्म कान्तिपुर एफएमको तरंगोबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ साथै संसारभरि तपाईँले आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ यसका साथै अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका युट्युब च्यानल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ अब हामी साताभरिका अपाङ्गता सम्बन्धी नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा मधेस प्रदेशमा बौद्धिक अटिजम र श्रवण दृष्टिबीन अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह तथा स्याहार सम्बन्धी चार दिने आधारभूत तालिम सुरुवात भएको छ मौतरी जिल्लाको बर्दिवासमा गत बिहिबार दुई साल जेठ साल गते सुरु भएको सो तालिममा बौद्धिक अटिजम र श्रवण दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरूलाई जेठ चौध गतेसम्म हेरचाह तथा स्याहार सुसार सम्बन्धी चार दिने तालिम दिइने मन्त्रालयले जनाएको छ आमा, आमा, नि मलाई के भयो पिसाबमा त रातो रगत पो आयो त ओहो तिम्रो महिनावारी भने हुनु भनेको तिमी स्वस्थ हुनुको संकेत हो हु। महिनावारी हुँदा कोही पनि हुँदैन समाजको मिथ्या र अन्धविश्वास मात्र हो नौदेखि सोह्र वर्षको उमेरमा किशोरीलाई पहिलो महिनावारी सुरु हुन्छ एक अनमा यो तिन देखि सात दिनसम्म रगत बग्छ महिलाको बच्चा जन्माउने तयारी क्रियासँग जोडिएको प्राकृतिक प्रक्रिया हो महिनावारी यस्तो बेलामा तल्लो पेट र ढाड धेरै डराउनु पर्दैन तातो पानीले दुखाइ कम हुन्छ अनि नि महिनावारी भएको बेलामा सेनिटरी प्याड वा सफा कपडा कर्तुभित्र अड्याएर राख्नु पर्छ र जति पटक शौचालय गइन्छ नि त्यति नै पटक योनी पनि धुनु पर्छ र प्रत्येक छ घन्टामा प्याड बदल्नु पर्छ अनि नि छोरी रगतमा

किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ तपाईँहरू नै हो क्यारे हाम्रो सरकार त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पऱ्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई ओहो तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त ल म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु हो हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रो स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ ओएसएफको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र श्रोताहरू तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर उन्नाइस हजार चार सय आठमा पत्राचार गर्न सक्नुहुनेछ साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले डीभीओआईसी डिवाइस -E, एट द रेट डीएचआरसी नेपाल डट ओआरजी डट एनपीमा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर शून्य एक, एक उन्चास एघार शून्य बयानब्बे र शून्य एक उन्चास एघार शून्य उनासत्तरीमा फोन पनि गर्न सक्नुहुनेछ आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम यति नै अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान सात तिस बजे उपस्थित हुने नै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू तारा निधि प्याकुरेल, लोकनाथ दाल, नवरा सोथीका साथै म जगदीश प्रसाद अधिकारी पनि विदा चाहन्छौ नमस्कार